आज हाम्रो यस कार्यक्रममा काठमाडौँ युनिभर्सिटीबाट पाल्नु भएको हाम्रो डिन सर, विवेक बराल सर एवं लुम्बिनी प्रादेशिक कार्यालयका प्रादेशिक प्रमुखज्यू एवं हाम्रो निम्तो स्वीकार गरेर यहाँ पाल्नु भएको मिडियाका सरम्यानहरूलाई, यहाँहरू सल्लाह सबैलाई रोहिणी नदी हाम्रो बुद्धको जन्मभूमिमा यो नदी किनारमा यहाँहरूलाई स्वागत नै छ र मेरो नमस्कार नै छ। अब डिपो अघि हाम्रो सलिन सरले भनिसक्नुभयो डिपो सार्न किन पर्यो, म यहाँहरूलाई जानकारी गराउँछु। मेरो जागिरको सुरुवात नै मैले भलवारी डिपोबाट गरेँ। अब 2055 सालमा म त्यो डिपोमा काम गर्दाखेरि दिनको 15 गाडीको कारोबार हुन्थ्यो, 12 केलका ट्याङ्कर हुन्थे, जुन अहिले लगभग म्याक्सिमम 90% 20 केलको भएको छ। दिनको 1-2 गाडी पेट्रोल बिक्री हुन्थ्यो भने लगभग 8-10 गाडी डिजल, 2-3 गाडी मट्टी तेल, टोटल कारोबारै त्यो डिपोको 15 गाडी हुन्थ्यो। अहिले त्यो डिपोको कारोबार सबै गर्दाखेरि 100 गाडीभन्दा माथिको मुभमेन्ट छ त्यो डिपोमा। अब सार्न किनिपऱ्यो भनेको साँगुरो भयो, अहिले 100 गाडीको कारोबारमा साँगुरो भयो, बाटो विस्तार भयो, ट्याङ्कर पार्किङ गर्ने ठाउँ छैन। ट्याङ्कर पार्किङ गर्दाखेरि सेफ्टी हुनु पऱ्यो, पेट्रोल बोकेको ट्याङ्कर हुन्छ, एक्सिडेन्ट हुनसक्छ, त्यो हिसाबले त्यही ठाउँमा अहिले भलबारीमा मलाई चाहिँ 5 या 6 बिघामा छ, अर्को 10 बिघा जग्गा त्यहाँ भइदिया भए डिपो सार्नै पर्थ्यो। किनभने यो सेफ्टी दिनदिनै सेफ्टी मापदण्ड, अस्ति हामीले उसमा सिनामङ्गलमा सिनामङ्गल डिपो स्थानको लागि कुलचुकिन्दिनी क्याम्पससँग हामीले एग्रिमेन्ट गर्यौँ। दिन प्रतिदिन यो संसारमै जाने भर्टिकल ट्याङ्कहरूको निर्माण हुन्छ, त्यो भनेको एउटै स्ट्यान्डर्ड हो, एपिआई, अमेरिकन पेट्रोलियम इन्स्टिच्युट। त्यो बाहेक अर्को चाहे नेपालमा बनेको ट्याङ्क होस्, युरोपमा होस्, भुटानमा होस्, नाइजेरियामा होस्, एउटै गाइडलाइन छ, त्यही गाइडलाइनको हिसाबमा ट्याङ्क हुन्छ। हामी कहाँ भएको भर्टिकल ट्याङ्क र विदेशमा भएको भर्टिकल ट्याङ्कमा कहीँ कुनै किसिमको हुँदैन। र 40 वर्षभन्दा बढी स्थापना भएको डिपोमा सबै चिज म्यानुअल छ, अहिले सबै स्मार्ट भइसकेको छ। त्यो स्मार्ट टेक्नोलोजी अपग्रेड गर्नलाई ठाउँ छैन। 15 गाडीको लागि बनाएको डिपो 100 भन्दा माथि गाडी छ भने टेक्नोलोजी अहिले सबै, उहाँ सरले हाम्रो डिन सरले भन्नुभयो कम्प्युटर टेक्नोलोजी स्मार्ट भने चाहिँ टोटल कम्प्युटराइज प्रविधिबाट यो हुन्छ। अर्को यहाँ सरहरूलाई म के भन्ने भने यो ठाउँमा हामीले केयु काठमाडौँ युनिभर्सिटीलाई यो डिपिआर गर्ने त्यसै यो सम्पूर्ण कामको कन्स्ट्रक्सन सुपरभिजन हामीले दिने निर्णय गर्यो, किन गर्यो त, र फेरि एकैचोटि प्रेस मिट गरेर यहाँ मिडिया सरम्यानहरूलाई बोलाएर हामीले किन गयो त। अब हामीले काठमाडौँ युनिभर्सिटी जहिले नै हामीले नेपाल आइलले इन्डियन आइल गुहार्ने, म आफै मैले भने म 6 वर्ष पाइपलाइनमा अम्लेखगञ्जमा काम गरे मान्छे, लगभग डे वनबाट काम सकेर त्यो प्रोजेक्ट कम्प्लिसन गरिसकेँ। तर हाम्रोमा जहिले नै इन्डियन आइल भनिरहन्छ, हामी कहिले हामी सक्षम कहिले हुने, काठमाडौँ युनिभर्सिटी पुलचोक इन्जिनियरिङ क्याम्पसबाट उत्पादन भएका हाम्रा इन्जिनियर सरहरू अमेरिका, अस्ट्रेलिया, युरोप, विश्वभरि चाहिँ राम्रो राम्रो पोस्टमा काम गर्न मिल्ने, हाम्रो निगमको एएमडी बन्न मिल्ने, प्राधिकरणको एएमडी बन्न मिल्ने, तर नेपालहरूले जहिले नै इन्डियन आइल गुहार्ने। त्यही भएर हामीले काठमाडौँ युनिभर्सिटी सरकारको युनिभर्सिटी हो, त्यो युनिभर्सिटीसँग हामीले गरिसकेपछि एक लेभलको हाम्रो जुन इस्टिमेट आउँछ, डिपिआर आउँछ, त्यो फेयर आउँछ, त्यो आइसकेपछि त्यसको हिसाबमा
नेपाल सरकारको सार्वजनिक खरिद ऐन, नेपाल सरकारको जे नियम कानुन छ त्यो नियम कानुन मार्फत हामी टेन्डर प्रक्रियामा जान्छौँ। हामीले गुपचुप रूपमा यो सिग्नेचर गराए भए भोलिको दिनमा बाहिर मै भइदिया भए अथवा अरू भयो अरू साथीहरूबाट गुपचुपमा सिग्नेचर भयो के हो विभिन्न खालको चाहिने नचाहिने कुराहरू आउँछ। त्यही भएर एकदम यहाँ मिडिया सरम्यानहरूलाई मेरो एकदम अनुरोध छ कि एकैचोटि मेरो नम्बर नै छ, कहिले नि के छ भने कुनै किसिमको यो प्रोजेक्ट सम्बन्धी बुझ्नु पऱ्यो भने प्लिज मलाई फोन गर्नुहोला। र एकैचोटि काठमाडौँ युनिभर्सिटी, नेपाल सरकारको, नेपाल एलिमल नेपाल सरकारको, त्यो हिसाबमा चाहिँ हामीले अगाडि बढेका छौँ। यो डिपिआरको समय 6 महिनाको हुन्छ, मोटामोटी 6 महिनाभित्रमा हामीलाई दिइसकेपछि 6 महिना 3 महिना 4 महिनामा आयो भने नभए 6 महिनाभित्रमा हामी यसलाई के छ भने टेन्डर प्रक्रियामा गएर हामीले यहाँ डिपो निर्माणको काम सुरु गर्छौँ भने यो प्रोजेक्ट 2081 छ भने ढिलोमा 2084 मङ्सिरभित्र हामी यो कमिसन गर्छौँ। म पहिला पनि म अघि भने प्रोजेक्ट मैले चलाइसकेको मान्छे हो, उस्तै पऱ्यो भने यो प्रोजेक्ट म 2 वर्षमा कमिसन गरिदिन्छु। र यो ठाउँ हुँदाखेरि हाम्रा स्थानीय साथीहरू, अब हामी स्थानीयसँग सहकार्य गरेर यहाँहरूको अहिलेसम्म सपोर्ट गर्नुभएको छ। हामीले एउटा कार्यक्रम बैशाख 5 गरेका थियौँ, यो सेकेन्ड कार्यक्रम हो। अब यहाँहरूसँग अहिलेसम्म सहयोग सुझावले अगाडि बढिरहेको छ र यहाँहरूसँग सहयोग सुझाव कोर्डिनेसन गरेर हामी अगाडि बढ्छौँ। र पहिलो प्राथमिकता निगम यहाँ आइसकेपछि निगमबाट हुने जे जे हेल्प हुन्छन् ती सबै पहिलो प्राथमिकता हामीले स्थानीयलाई दिन्छौँ, चाहे पिउनमा गाडमा जे जेमा छ के गर्न सकिन्छ होइन। अहिले त संस्थाहरूमा जस्तै हाम्रो संस्थामा पनि छ सोसियल कर्पोरेट रिस्पोन्सिबिलिटी, त्यहाँबाट सिएसआरबाट पनि हामीले के गर्नुपर्छ त यहाँ स्कुल बनाइदिनुपर्छ कि स्कुलमा सहयोग गरिदिनुपर्छ कि अब यहाँ कतै खानेपानीको व्यवस्था गराइदिनुपर्छ कि के गर्नुपर्छ। हामीले स्थानीयसँग सहकार्य गरेर अगाडि बढ्छ ताकि स्थानीयलाई पनि फिल होस् होइन निगम आएर चाहिँ हामीलाई यो उपलब्धि भयो र त्यो लेभलको